महानगरपालिका अन्तर्गत जनता नमुना माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन र बृहत पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष यस विद्यालय व्यवस्थापनका धेरै वर्षदेखिका निरन्तर अध्यक्ष रहँदै आउनुभएका अध्यक्ष संविधान सभाका सदस्य र यस क्षेत्रका सर्लाही क्षेत्र नम्बर 4 का एकजना लोकप्रिय नेता शिव पूजन यादवज्यू, नेपाल समाजवादी पार्टी का अध्यक्ष सर्लाही क्षेत्र नम्बर 2 बाट निर्वाचित माननीय सदस्य पूर्व मन्त्री र माओवादीसँग एकता गर्न बनाइएको एकता संयोजन समितिका पनि अध्यक्ष महेन्द्र राय यादवज्यू, हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी र यस क्षेत्रका इन्चार्ज पूर्व माननीय कमरेड लीलामणि पोखरेल, अरू सबै सहयोद्धा कमरेडहरू र यो विशाल र आकर्षक सभामा उपस्थित बलरा, रामनगर पालिकाका र सर्लाही जिल्लाभरिबाट उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म पार्टीको तर्फबाट, मेरो तर्फबाट, सरकारको प्रधानमन्त्रीको तर्फबाट पनि तपाईँहरूलाई अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म यो बलरामा म पटक पटक आएको छु र तपाईँहरूसँग कुनै न कुनै रूपमा भेट गर्ने, संवाद अन्तर्क्रिया गर्ने अवसर मलाई जुटेको छ, तर प्रधानमन्त्रीको हैसियतमा यो मेरो पहिलो पटक तपाईँहरूको अगाडि म उपस्थित छु। अहि भर्खरै शिव पूजनले मलाई भन्दै हुनुहुन्थ्यो, यहाँ पहिला एकपटक प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि प्रधानमन्त्रीको हैसियतमा बलरामा आउनुभएको थियो र दोस्रो प्रधानमन्त्री अहिले म नै हो जो प्रधानमन्त्री हुँदा हुँदै बलरामा आयो। म खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरूसँग ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। तपाईँहरूका समस्या यहाँ विभिन्न ज्ञापन पत्र मार्फत मलाई प्राप्त भएका छन्। बलराका जनता, रामनगरका जनताका आवश्यकता, सर्लाही जिल्लाभरिका जनताका आवश्यकता बारे पनि म तिनलाई गम्भीरतापूर्वक लिने र सरकारको तर्फबाट अधिकतम समाधान गर्ने प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र अरू विषय राख्नु अगाडि म तपाईँहरूलाई एउटा के कुरा जानकारी गराउन जरुरी ठानेको छु भने, यहाँ अहिले मधेसमा र पहाडमा पनि देशभरि नै आग लागेका कारण निकै ठुलो क्षति हामीले बिहोर्नु परेको छ। र मधेसको मात्रै कुरा गर्दा सर्लाहीमा झन्डै 72 घर, महोत्तरीमा झन्डै 125 घर, सप्तरीमा 90 घर जलेको तथ्य केन्द्रित भएको छ। र हिजो मात्रै सर्लाहीको यही विष्णुपुरमा निकै ठुलो क्षति भएको छ। म सबभन्दा पहिला सरकारको तर्फबाट आगजनीबाट क्षति भएको प्रति दुःख व्यक्त गर्न चाहन्छु र सरकारले अस्तिको दिन मात्रै क्याबिनेटबाट गृह मन्त्रालय अन्तर्गतको व्यवस्थापन विपद व्यवस्थापन समितिबाट तत्काल राहत र खाद्यान्नको निम्ति प्रति परिवार 50,000 दरले तत्काल राहत दिने निर्णय गरिएको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु र त्यसपछि पुनस्थापनाको निम्ति जे नीति बनेको छ पहाड, हिमाली क्षेत्र र तराईमा सरकारले पहिले नै पीडितहरूलाई पुनस्थापनाको निम्ति एउटा नीतिगत निर्णय गरेको छ र त्यो निर्णय अन्तर्गत त्यस्तो क्षतिग्रस्त परिवारलाई 3,00,000 क्षतिपूर्ति दिने पुनस्थापनाको निम्ति भन्ने निर्णय भएको छ, त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसकारण सरकार यो अग्नि पीडित प्रति पूरै सहानुभूतिको साथ सहयोग गर्दै छ र मधेसमा भएको क्षति प्रति दुःख व्यक्त गर्दै सबै परिवारहरू प्रति सहानुभूति व्यक्त गर्दै सहयोगको प्रतिबद्धता सरकारको प्रधानमन्त्रीको हैसियतले म मधेसी जनताको अगाडि व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब मैले मधेसको जनताको आत्मसम्मानको निम्ति मधेसी जनताको पहिचानको निम्ति मधेसी जनताको मुक्तिको निम्ति निकै ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेको यहाँहरूलाई थाहै छ। जनयुद्धको क्रममा मात्रै झन्डै 1100 मधेसी जनताका छोराछोरीहरूले बलिदान गरेपछि मात्रै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउन सम्भव भएको हो। त्यसकारण मधेसी जनताले क्रान्तिमा गरेको त्याग र बलिदानको म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ती तमाम शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पछिल्लो मधेस आन्दोलनका क्रममा पनि थुप्रैको ज्यान गएको छ ती सबैलाई पनि शहीदको सम्मान दिइएको छ र उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ मैले सुरुमा क्रान्ति अगाडि बढाउँदै गर्दा सबभन्दा पहिला मधेसी राष्ट्रिय मुक्ति मोर्चाको गठनको म आफैले नेतृत्व गरेँ र देशभरि मधेसीहरूको मुक्तिको लागि भनेर पहिलो राष्ट्रिय सम्मेलन मधेसीकीहरूकै भूमिगत रूपमा तर बडो उत्साहको साथ त्यसको सम्मेलन पनि मैले सबभन्दा पहिलो सम्मेलन मधेसीकीहरूकै गरेको थिएँ र शान्ति प्रक्रियामा आइसकेपछि मधेस झन्डै झन्डै पहिलो चुनावको बेलामा माओवादीमय अथवा क्रान्तिमय अथवा पहिचानमय या सङ्घीयतामय भएको थियो र यो देशका सामन्तहरू प्रतिक्रियावादीहरू दलालहरूको चाहिँ उनीहरू विक्षिप्त भएका थिए। सारा मधेसी जनता केही सामन्त जमिनदार र दलालहरू छोडेर बाँकी सबै मजदुर किसान दलित मुस्लिम आदिवासी सबै नै माओवादीप्रति समर्पित भएर लागेको देखेपछि उनीहरूमा निकै ठुलो छटपटी भयो। पहाडमा मात्रै होइन मधेसमा पूर्वदेखि पश्चिमसम्म 22 जिल्लामा पनि माओवादीको उभार देखेपछि यसलाई रोक्नका लागि निकै ठुला षड्यन्त्र भए, आतंकहरू मच्चाइए, सामन्तहरू जाली फटाहरू दलालहरूले मधेसी जनतालाई दबाई राख्नको लागि मधेसी जनतालाई मुक्त हुन नदिनको निम्ति षड्यन्त्र हो। तर अब कसरी मधेसी जनताको विश्वास जित्ने मैले के सोचेँ भने अब म मधेसमै गएर चुनाव लड्नुपर्छ र मधेसी जनताको विश्वास लिएर म फेरि पार्लियामेन्टमा जानुपर्छ र मधेसी जनताको विश्वास लिएर मैले फेरि एकचोटि प्रधानमन्त्री बन्ने र जनताको सेवा गर्ने कर्तव्य पुरा गर्नुपर्छ भन्ने ठाने। तपाईँहरूलाई थाहा छ म मधेसका 8 जिल्लामा सभाहरूमा गएँ र मैले भने मेरो हिजो क्रान्तिको बेलामा पनि मधेसलाई मुक्त नगरेसम्म नेपाल मुक्त हुँदैन भन्ने बुझाइसहित मैले मधेसी मोर्चा बनाउने र सम्मेलन गर्ने र अभियान चलाएको थिएँ। अहिले शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाले र मैले हस्ताक्षर गरेर शान्ति सम्झौता गरेपछि विभिन्न खालका षड्यन्त्र भए पनि मधेसी जनतासँगको मेरो विश्वास, मधेसी जनताप्रतिको मेरो जिम्मेवारी मैले बिर्सेको छैन, बिर्सने पनि छैन भन्दै मैले मधेसी जनतासँग मेरो लभ छ, मेरो प्रेम छ पनि भने मैले सिरामा आएर मधेसी जनताको बिचमा भोट माग्दै गर्दा मैले 8 जिल्लामा गएर मधेसी जनतासँग आफूलाई फेरि एकचोटि जोड्ने
जाली फटाहरू प्रतिक्रियावादीहरू सामन्तहरूको षड्यन्त्रलाई चिर्ने मैले जमर्को गरेको हो। म आज बलराको यो विशाल र आकर्षक सभामा र यो सभा मार्फत आठवटै जिल्लाका मधेसी जनतासँग फेरि एकचोटि अपिल गर्न चाहन्छु कि मधेसी जनताको आत्मसम्मानको निम्ति, उनीहरूको विकास र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्नको निम्ति मैले एकचोटि फेरि सङ्कल्प लिएको छु। मलाई विश्वास छ तपाईँहरूले मेरो यो सङ्कल्पलाई, मेरो यो प्रतिबद्धतालाई तपाईँहरूले साथ दिनुहुनेछ। म त्यसको निम्ति तपाईँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु, जबसम्म नेपालमा माओवादी केन्द्र बहुमतमा आउँदैन, माओवादी केन्द्र 64 जस्तै 2064 जस्तै शक्तिशाली भएर आउँदैन, मधेसी जनताको वास्तविक मुक्ति र मधेस पहाड सबैतिरको पनि आर्थिक विकास र समृद्धि पनि त्यो आकाङ्क्षा राम्रोसँग पुरा हुन सक्दैन। म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो ऐतिहासिक कुरा हो, यो युगान्तकारी कुरा हो। मधेसी जनता विभिन्न आन्दोलन र सङ्घर्षबाट अब बिस्तारै जागरण आइसकेको छ। मधेसी जनतालाई अब कसैले हेपेर हेपिने स्थिति छैन। त्यसकारण म तपाईँहरूको साथमा छु। मैले भन्न चाहने पहिलो कुरा यो हो र दोस्रो कुरा, यो पटक प्रधानमन्त्री भएपछि मेरो ध्यान पहिला त मधेसभित्रका समस्या समाधान गर्नेमै थियो। म तपाईँहरूलाई यो कुरा बडो गम्भीर ढङ्गले भन्न चाहन्छु, मधेसका लाखौँ युवाहरू नागरिकता विहीनताको स्थितिका कारण विदेश जान पनि नपाउने, जागिर खान पनि नपाउने र अन्य सुविधा पनि नपाउने थियो भन्ने तपाईँहरूलाई थाहा छ नि राम्रोसँग। कैयौँ वर्षदेखि त्यो समस्या अड्किएको थियो, संसदले पास गरेर पनि त्यो अनुमोदन हुन सकेको थिएन र झन्डै 5-6 लाख नेपाली युवाहरू, मधेसमा रहने मधेसी युवाहरू नागरिकताबाट वञ्चित भएको स्थिति थियो। मैले प्रधानमन्त्री यो पटक, तेस्रो पटक प्रधानमन्त्री भएपछिको पहिलो एउटा मुद्दा नागरिकताको समस्या समाधान गर्ने, जसका आमा बाउ नेपाली नागरिक छन् उनका छोराछोरीले नागरिकता नपाउने विडम्बनाबाट जनतालाई मुक्त गर्ने। यद्यपि यो मधेसको मात्रै समस्या थिएन, पहाडमा पनि यस्तो समस्या थियो, तर बढी समस्या मधेसमै थियो। त्यसकारण मैले त्यो कामको जिम्मा लिएँ र त्यो ऐन अनुमोदन भयो, नागरिकताको समस्या समाधान भयो। दोस्रो, मैले मिटर ब्याजको कारणले देशैभरि पहाड, हिमाल, मधेस सबैतिर पनि र सबभन्दा बढी मधेसमा नै मिटर ब्याजको समस्याले यहाँका गरिबहरू, दलितहरू, मुसहरहरू सबै सबभन्दा बढी आतंकित पनि अत्याचारमा पिसिएको मैले देखिरहेको थिएँ र सर्लाहीमा हाम्रो पार्टीको तर्फबाट मिटर ब्याजको समस्या समाधान गर्नको निम्ति विभिन्न रूपमा पार्टीका साथीहरूले आन्दोलन गरी पनि राख्नु भएको थियो। म त्यति बेला प्रधानमन्त्री त थिइनँ, तर पार्टीको नेताको हैसियतले त्यो समस्या समाधान गर्नको निम्ति काठमाडौँमा तत्कालीन सुरक्षा प्रमुखहरू, गृहमन्त्रीदेखि सबैलाई राखेर समाधानको कोसिस मैले गरेको थिएँ, तर भने जस्तो गरी समाधान यस कारण हुन सकेन कि ऐन थिएन मिटर ब्याज पीडकहरूलाई र पीडितहरूलाई मुक्त गर्ने, ऐनको अभावले गाह्रो छ भन्ने देखिएपछि मेरो ध्यान मिटर ब्याजको विरुद्ध ऐन बनाउनेतिर गयो। ऐन बन्यो पनि, तर अझै पनि यो व्यावहारिक रूपले समग्र समस्या हल हुन बाँकी छ। मैले खालि तपाईँहरूलाई यति भन्न चाहेको छु कि मेरो ध्यान मधेसतिर अहिले पनि पहिला जस्तै, पहिलो ध्यान मधेसतिरै छ। आज यो सभामा तपाईँहरूको अगाडि उपस्थित भएर मैले केही कुरा राख्दै गर्दा
यस्तो बेलामा म यहाँ आइपुगेको छु यो अब अर्को वर्षको लागि सरकारको नीति कार्यक्रम बनाउने अन्तिम तयारीमा छ। अब एक दुई दिन भित्र मैले त्यो नीति कार्यक्रमलाई अन्तिम रूप दिनु छ र अनि बजेट जेठ 15 गते त बजेट ल्याउनु पर्छ, त्यो बजेटको पनि अन्तिम तयारी चलिराखेको छ। म तपाईहरुलाई अहिले लामो व्याख्या गर्ने समय छैन, तर मैले नीति कार्यक्रम ड्राफ्ट गर्दै गर्दा र बजेट निर्माणको प्रक्रिया अगाडि बढ्दै जाँदा योजना आयोगलाई पनि अर्थ मन्त्रालयलाई पनि अहिले मध्य समृद्धिको योजना अभियानको रूपमा लानु पर्दछ, धन नीति कार्यक्रमले पनि पहिलो सम्बोधन मधेसलाई गर्नुपर्छ, मधेसी जनतालाई गर्नुपर्छ, बजेटले पनि अधिकतम सम्बोधन मधेसलाई नै गर्नुपर्छ भनेर निर्देशन दिएको छु। म आफै हेर्दैछु मधेसलाई पहिलो प्राथमिकतामा, र दोस्रो मैले भनेको छु क्षेत्रगत रूपले कर्णाली, मधेस र कर्णाली दुवै मानव विकास सूचकाङ्कमा सबभन्दा पछि छन् नेपालको। सुदूरपश्चिम पनि छ तर कर्णाली र मधेस सबभन्दा बढी समस्यामा छन्, त्यसकारण मैले त्यो निर्देशन जारी गरेको छु र म आज यो सभामा तपाईँ उपस्थित जनसमुदाय र मलाई सुनिराख्नुभएका मधेसका 8 जिल्लाका जनतालाई र देशभरिलाई पनि म भन्न चाहन्छु यो पटकको नीति कार्यक्रम बजेटमा मधेसलाई सबभन्दा अगाडि राखिनेछ। म यो अपिल तपाईँहरू मार्फत देशभरि पनि गर्न चाहन्छु। म पर्सि 26 गते पनि यता आउँदैछु, खास गरी मधेसको सिँचाइको समस्या हल गर्ने सन्दर्भमा। तपाईँहरूलाई थाहा छ सुनकोशी मरिन डाइभर्सन मार्फत चाहिँ हामी सिँचाइलाई पनि र विद्युतीकरणलाई पनि नयाँ ठाउँमा पुर्याउने गरिकन झन्डै 13 किलोमिटर लामो टनेल चाहिँ सम्पन्न हुँदैछ। 26 गते त्यसको ब्रेक थ्रु त्यो दिन त्यो छेडिन्छ अब, र अब त्यसलाई पूर्णता दिने अस्ति तपाईँहरूले हेर्नुभयो होला नागढुङ्गामा मैले त्यो टनेल सुरुङको ब्रेक थ्रु गरेँ, त्यो त गाडी चल्नको लागि हो, यो चाहिँ पानी चल्नको लागि, सिँचाइको लागि पानी ल्याउने, विद्युतको लागि पानी ल्याउने। 13 किलोमिटर नेपालको सबभन्दा लामो टनेलको ब्रेक थ्रु भन्छ त्यसलाई, त्यसलाई पूर्णता दिने काममा म आउँदैछु। र म तपाईँहरूलाई अर्को एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हामीले ठुला परियोजना मार्फत सिँचाइको समस्या समाधान गर्ने भनेर केही राष्ट्रिय गौरवका आयोजना त गऱ्यौँ, तर त्यसले सम्पूर्ण मधेसमा तत्काल उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने र अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्न तत्काल सहयोग पुर्याउँदैन, त्यसलाई धेरै वर्ष लाग्छ, धेरै खर्च पनि लाग्छ। त्यसकारण मैले अहिले नीति कार्यक्रम र बजेटमा पनि सिँचाइमा सबभन्दा बढी जोड दिनुपर्दछ। त्यसकारण सिँचाइको निम्ति किसानहरूलाई बढीभन्दा बढी कृषि सिँचाइ विद्युतीकरणका कार्यक्रम ल्याउने र तत्काल किसानहरूले सिँचाइ मार्फत उत्पादन वृद्धिको कामलाई परिणाममा नै देख्ने बनाउन मैले गम्भीर ढङ्गले पहल लिएको छु। र त्यसै गरिकन अर्को चाहिँ सकेसम्म दर्जनौ सयौँको सङ्ख्यामा स्यालो ट्युबवेल मार्फत पनि मधेसमा सिँचाइको समस्या हल गर्न पर्दछ भनेर मैले त्यसलाई पनि उच्च प्राथमिकतामा राखेको छु। जबसम्म मधेसमा सिँचाइलाई प्राथमिकता दिइँदैन, तत्काल किसानहरूले सिँचाइ मार्फत उत्पादन वृद्धिको परिणाम देख्दैनन् र अनि त्यो उत्पादन वृद्धिको काममा युवाहरूले रोजगारी प्राप्त गर्दैनन्, हामीले समृद्धिको सपना देखेर मात्रै केही हुँदैन। त्यसकारण मेरो ध्यान त्यहाँ छ, यो पटक मैले त्यसो गराइ छाड्छु भन्नेमा छु। म चाहिँ
पहाडमा पनि र मुख्यतः तराईमा। अर्को यो पटक नीति कार्यक्रममा एउटा ठुलो घोषणा मैले गर्दैछु, म तपाईँहरूलाई पहिले नै म जानकारी गराउन चाहन्छु। रिभर लिङ्केज प्रोजेक्ट भन्छ, पूर्वदेखि पश्चिमसम्म चुरेको फेदबाट या त्यसको वरिपरिबाट पूर्वदेखि पश्चिमसँग नदीहरूलाई जोडेर यहाँ पानीको समस्या हुन खोजिराखेको छ तराईमा, त्यसको पनि हल गर्ने, सिँचाइको समस्या पनि हल गर्ने यो ठुलो प्रोजेक्ट हुन्छ। नदीहरूलाई जोडेर रिभर लिङ्केज प्रोजेक्ट भन्छ त्यसलाई, त्यो दुनियाँमा धेरै हुनी गरेको छ, अरू अरू देशमा पनि हामीले त्यो देखेका छौँ, नेपालमा त्यो सम्भव छ। यो प्रोजेक्ट तुरुन्तै त हुँदैन, मैले अघि भने जस्तो कृषि सिँचाइ विद्युतीकरण या स्यालो ट्युबवेल भने तत्कालको लागि हो, रिभर लिङ्केज प्रोजेक्ट भनेको दीर्घकालीन हो, ठुलो हो, रणनैतिक हो। त्यसरी मात्रै मधेसमा यहाँ आर्थिक विकासलाई एउटा गति दिन सकिन्छ भन्ने मेरो विश्वास छ। आदरणीय जनसमुदाय, मलाई लाग्छ मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझिराख्नु भएकै छ। मैले गम्भीर ढङ्गले तपाईँहरूलाई अपिल गर्न खोजेको छु, यो मेरो लागि पनि खुसीको कुरा। अहिले बलरा र रामनगर गाउँपालिका र बलरा नगरपालिकाको संयुक्त आयोजनामा भएको यो समारोहमा मैले अहिलेको नीति कार्यक्रम र बजेट कसरी सोच्दैछु प्रधानमन्त्रीले भन्ने कुरा मैले तपाईँहरूलाई भन्ने अवसर प्राप्त गरेँ, तपाईँहरूले सुनिराख्नु भएको छ र मलाई विश्वास छ तपाईँहरूले यसलाई आत्मसात गर्ने र सरकारलाई सरकारले गर्न खोजेको राम्रो कामलाई समर्थन गर्ने कुरामा तपाईँहरूले दुविधामा पर्नु हुने छैन। जाली फटाहरूले राम्रो काम गर्न खोज्यो माओवादीले प्रचण्डले भनेपछि उनीहरूमा खैलाबैला सुरु हुन्छ, उनीहरूभित्र एउटा विक्षिप्त हुन्छन्। माओवादीले राम्रो गर्न थाल्यो त्यो भए जनतामा राम्रो जाला कि भन्ने डर हुन्छ। तर हामी चाहिँ फेरि जस्तो सुकै चुनौतीको सामना गरेर पनि जनताकै साथमा, श्रमिकहरूकै साथमा, किसानहरूकै साथमा, दलितहरूकै साथमा, महिलाको साथमा, यो पटक बजेटमा दलितको निम्ति केही महत्त्वपूर्ण घोषणा हामी गर्दैछौँ, महिलाको निम्ति केही महत्त्वपूर्ण घोषणा हामी गर्दैछौँ। मैले मधेस र कर्णालीको कुरा भनि नै सकेँ, देशभरि पनि युवाहरूको निम्ति चाहिँ हामीले स्टार्टअप मार्फत हजारौँ र लाखौँ युवाहरूलाई रोजगारी दिने कार्यक्रमको घोषणा पनि हामी गर्दैछौँ। तर यो सबै देखेर एक थरी मान्छेहरू अलिअलि छटपटाएका छन्, यो सरकारलाई के गरी ढाल्ने होला, प्रचण्डलाई प्रधानमन्त्रीबाट के गरी निकाल्ने होला भन्ने तपाईँहरूले अलिअलि महसुस गर्नुभएको होला। त्यो षड्यन्त्र कसरत भइराखेको छ, यो पनि अनौठै कुरा हो। म प्रधानमन्त्री भएदेखि नै यो पटक मलाई कुनै न कुनै रूपले विस्थापित गर्ने कसरत भएको छ, तर इतिहासमा बडो रिकर्ड पनि बनेको छ। मैले झन्डै सदनको 100% समर्थन पनि प्राप्त गरेँ, 14-15 महिनाभित्रै 3 पटक विश्वासको मत प्राप्त गर्ने नेपालको त म पहिलो प्रधानमन्त्री हो। तपाईँहरूले नि हिसाब गरिराख्नु भएको होला, मलाई अरूले भने संसारमै म पहिलो भएँ अरे, 12-13 महिनामा 3 चोटि विश्वासको मत लिने र पाउने प्रधानमन्त्री भएँ भनेर पनि मानिसहरूले भन्छन्। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। आज पार्टी प्रवेश, कोही साँच्चै मेरो हातबाट टिका र खादा लगाएर प्रवेश गर्नुभयो, कोही त्यो मौका नपाए पनि प्रवेश गर्नुभयो, र मलाई लाग्छ हजारौँ प्रवेश गर्नुभयो। आज तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु, सफलताको शुभकामना भन्न चाहन्छु। मैले अलि बढी माया र विश्वास गर्ने केही साथीहरू केही समय हराउनु भएको थियो, शम्भु पासवान
अनिता यादव उहाँहरु लगायत पुराना थुप्रै साथीहरु पनि आज प्रवेश गर्नुभयो उहाँहरुलाई पनि म धन्यवाद भन्न चाहन्छु। म चाहिँ फेरि कस्तो छु भने अलिकति केही समय हराएर फर्केकोलाई अलि बढी माया गर्नेवाला हो म चाहिँ। अरूहरु चाहिँ मान्छेहरु र पार्टी नेताहरु के हुन्छन् भने एकचोटि छोडेर गएकोलाई यो चाहिँ काम लाग्दैन भनेर त्यसलाई अवसर नदिने हुन्छन्। म चाहिँ छोडेर गएको मित्र दुःख पाएर आछन् भनेर उसलाई अलि बढी माया गर्ने उसलाई अलि बढी अवसर दिने शुभका भुला शाम वापस आया तो ईश्वर भुला नहीं कहते भन्नेवाला परे म चाहिँ। त्यसकारण तपाईँहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु र यो आयोजनाको परिकल्पना गर्ने आयोजना गर्ने हाम्रो पार्टीका सबै पदाधिकारीहरू र खास गरी रामनगर र बलरा नगरपालिकाका पदाधिकारीहरू तपाईँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अब यो विद्यालय भवनको मैले उद्घाटन गरेको छु यहाँ आएको छु अब यहाँका समस्याहरूको चाहिँ हकमा एउटा त किसानहरूका समस्या समाधान गर्ने बारे मैले भनि नै सकेँ। अब यहाँ केही पुलहरू चाहिँ बढी आवश्यक छन् भन्ने मलाई थाहा छ। धनकौल गाउँपालिका वार्ड नम्बर 4 मैनापुर स्थित एकादशी नदीको पक्की पुल आवश्यक छ भनेर मलाई भनिएको छ। त्यस्तै एउटा अस्पतालको आवश्यकताको कुरा पनि गरिएको छ यहाँ प्रस्ताव गर्नुभएको छ हाम्रो फकिरा महतोले प्रकाश दाहालकै नाममा अस्पताल राख्ने सोध्नु भएछ उहाँले। यो सोचाइको निम्ति उहाँलाई धन्यवाद भन्न चाहन्छु तर के नाम राख्ने भन्दा पनि अस्पताल बनाउने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। तपाईँको स्पिरिटको म कदर गर्दै सरकारको तर्फबाट हुनसक्ने मेरो सहयोग हुन्छ। यहाँ बागमती तटबन्धको समस्या पनि जटिल छ मलाई त्यो कुराको पनि जानकारी छ। मैले अघि हेलिकप्टरबाट आउँदा हेरे पनि केही ठाउँमा आउने दिनमा खतराको घन्टी बजिराखेको देखिएको छ। त्यसको के गर्न सकिन्छ भन्नेतिर पनि मेरो ध्यान छ र मैले सकेको सहयोग गर्ने नै छु। मैले ऊर्जा मन्त्रालय सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका पदाधिकारीहरूलाई पनि सर्लाहीको र मधेसको समस्याबारे गम्भीर निर्देशन पनि गरेको छु। त्यसकारण तपाईँहरूको विकास निर्माण र समृद्धिको आकाङ्क्षासँग गम्भीर रूपले सरकार र त्यसको नेतृत्वको हैसियतले म जोडिएको छु भन्दै तपाईँहरू सबैलाई एकचोटि फेरि हार्दिक बधाई र अभिवादन भन्दै बिदा हुन्छु। आदरणीय जनसमुदाय मलाई लाग्छ मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझिराख्नु भएकै छ। मैले गम्भीर ढङ्गले तपाईँहरूलाई अपिल गर्न खोजेको छु। यो मेरो लागि पनि खुसीको कुरा अहिले बलरा र रामनगर गाउँपालिका र बलरा नगरपालिकाको संयुक्त आयोजनामा भएको यो समारोहमा मैले अहिलेको नीति कार्यक्रम र बजेट कसरी सोच्दैछु प्रधानमन्त्रीले भन्ने कुरा मैले तपाईँहरूलाई भन्ने अवसर प्राप्त गरेँ। तपाईँहरूले सुनिराख्नु भएको छ र मलाई विश्वास छ तपाईँहरूले यसलाई आत्मसात गर्ने र सरकारलाई सरकारले गर्न खोजेको राम्रो कामलाई समर्थन गर्ने कुरामा तपाईँहरूले दुविधामा पर्नु हुने छैन। जाली फटाहरूले राम्रो काम गर्न खोज्यो माओवादीले प्रचण्डले भनेपछि उनीहरूमा खैलाबैला सुरु हुन्छ उनीहरूभित्र एउटा विक्षिप्त हुन्छन्। माओवादीले राम्रो गर्न थाल्यो त्यही भए जनतामा राम्रो जाला कि भन्ने डर हुन्छ। तर हामी चाहिँ फेरि जस्तो सुकै चुनौतीको सामना गरेर पनि जनताकै साथमा श्रमिकहरूकै साथमा किसानहरूकै साथमा दलितहरूकै साथमा महिलाको साथमा यो पटक बजेटमा दलितको निम्ति केही महत्त्वपूर्ण घोषणा हामी गर्दैछौँ। महिलाको निम्ति केही महत्त्वपूर्ण घोषणा हामी गर्दैछौँ। मैले मधेस र कर्णालीको कुरा भनि नै सकेँ देशभरि पनि युवाहरूको निम्ति चाहिँ हामीले स्टार्टअप मार्फत हजारौँ र लाखौँ युवाहरूलाई रोजगारी दिने कार्यक्रमको घोषणा पनि हामी गर्दैछौँ। त
तर यो सबै देखेर एक थरी मान्छेहरू अलिअलि छटपटाएका छन्। यो सरकारलाई के गरी ढाल्ने होला, प्रचण्डलाई प्रधानमन्त्रीबाट के गरी निकाल्ने होला भन्ने तपाईँहरूले अलिअलि महसुस गर्नुभएको होला। त्यो षड्यन्त्र कसरत भइराखेको थियो, यो पनि अनौठै कुरा हो। म प्रधानमन्त्री भएदेखि नै यो पटक मलाई कुनै न कुनै रूपले विस्थापित गर्ने कसरत भएको छ, तर इतिहासमा बडो रिकर्ड पनि बनेको छ। मैले झन्डै सदनको 100% समर्थन पनि प्राप्त गरेँ। 14-15 महिनाभित्रै 3 पटक विश्वासको मत प्राप्त गर्ने नेपालको त म पहिलो प्रधानमन्त्री हो। तपाईँहरूले नै हिसाब गरिराख्नु भएको होला, मलाई अरूले भने संसारमै म पहिलो भएँ अरे। 12-13 महिनामा 3 चोटि विश्वासको मत लिने र पाउने प्रधानमन्त्री भएँ भनेर पनि मानिसहरूले भन्छन्। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। आज पार्टी प्रवेश कोही साँच्चै मेरो हातबाट टिका र खादा लगाएर प्रवेश गर्नुभयो, कोही त्यो मौका नपाए पनि प्रवेश गर्नुभयो, र मलाई लाग्छ हजारौँ प्रवेश गर्नुभयो। आज तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु, सफलताको शुभकामना भन्न चाहन्छु। मैले अलि बढी माया र विश्वास गर्ने केही साथीहरू केही समय हराउनु भएको थियो, शम्भु पासवान, अनिता यादव, उहाँहरू लगायत पुराना थुप्रै साथीहरू पनि आज प्रवेश गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। म चाहिँ फेरि कस्तो छु भने अलिकति केही समय हराएर फर्केकोलाई अलि बढी माया गर्नेवाला हो म चाहिँ। अरू चाहिँ मान्छेहरू र पार्टी नेताहरू के हुन्छन् भने एकचोटि छोडेर गएकोलाई यो चाहिँ काम लाग्दैन भनेर त्यसलाई अवसर नदिने हुन्छन्। म चाहिँ छोडेर गएको भित्र दुःख पाएर आछन् भनेर उसलाई अलि बढी माया गर्ने, उसलाई अलि बढी अवसर दिने, शुभका भुला शाम वापस आया तो उसको भुला नै काते भन्नेवाला परे म चाहिँ। त्यस कारण तपाईँहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो आयोजनाको परिकल्पना गर्ने आयोजना गर्ने हाम्रो पार्टीका सबै पदाधिकारीहरू र खास गरी रामनगर र बलरा नगरपालिकाका पदाधिकारीहरू तपाईँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अब यो विद्यालय भवनको मैले उद्घाटन गरेको छु, यहाँ आएको छु। अब यहाँका समस्याहरूको चाहिँ हकमा एउटा त किसानहरूका समस्या समाधान गर्ने बारे मैले भनि नै सकेँ। अब यहाँ केही पुलहरू चाहिँ बढी आवश्यक छन् भन्ने मलाई थाहा छ। धनकौल गाउँपालिका वार्ड नम्बर 4 मैनाकपुर स्थित एकादशी नदीको पक्की पुल आवश्यक छ भनेर मलाई भनिएको छ। त्यस्तै एउटा अस्पतालको आवश्यकताको कुरा पनि गरिएको छ, यहाँ प्रस्ताव गर्नुभएको छ हाम्रो फकिरा महतोले, प्रकाश दाहालकै नाममा अस्पताल राख्ने सोच्नु भएछ उहाँले। यो सोचाइको निम्ति उहाँलाई धन्यवाद भन्न चाहन्छु, तर के नाम राख्ने भन्दा पनि अस्पताल बनाउने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। तपाईँको स्पिरिटको म कदर गर्दै सरकारको तर्फबाट हुनसक्ने मेरो सहयोग हुन्छ। यहाँ बागमती तटबन्धको समस्या पनि जटिल छ, मलाई त्यो कुराको पनि जानकारी छ। मैले अघि हेलिकप्टरबाट आउँदा हेरेँ पनि केही ठाउँमा आउने दिनमा खतराको घन्टी बजिराखेको देखिएको छ, त्यसको के गर्न सकिन्छ भन्नेतिर पनि मेरो ध्यान छ र मैले सकेको सहयोग गर्ने नै छु। मैले ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका पदाधिकारीहरूलाई पनि सर्लाहीको र मधेसको समस्याबारे गम्भीर निर्देशन पनि गरेको छु। त्यसकारण तपाईँहरूको विकास निर्माण र समृद्धिको आकाङ्क्षासँग गम्भीर रूपले सरकार र त्यसको नेतृत्वको हैसियतले म जोडिएको छु भन्दै तपाईँहरू सबैलाई एकचोटि फेरि हार्दिक बधाई र अभिवादन भन्दै बिदा हुन्छु। लाल सलाम।